कसैको त्यो कुकुरले टोक्छ, कुकुर पछाडि हामी हिँड्न सक्दैनौँ होइन, कुकुरको पछाडि दौडिन सक्दैनौँ हामी, कुकुरले टोक्यो भनेर हामी कुकुरलाई टोक्नु खुट्टा तानेर हुन्छ कि कसरी भन्नु, अब गोली हानेर हुन्छ कि खसाले खोज्ने भने अर्का श्रीमती श्रीमान श्रीमती कहाँ सुत्छ भनेर क्यामेरा खोज्दै लाने क्या हजुर, के गरेर अनि त्यो बोली बिगाएर चाहिँ स्वास्नीलाई चाहिँ साडी किनिदिने, गर्लफ्रेन्डलाई गिफ्ट दिने होइन, अनि त्यसपछि गएर मजाले चाहिँ जान परिवार चाहिँ पाल्ने होइन, हरि अर्काको चाहिँ पारिवारिक मामला चाहिँ भाताभुङ्ग पारेर आफ्नो एउटा महिलालाई चाहिँ लिएर एक्सपोज गर्ने कुराहरू चाहिँ नचाहिने बोलेको छ, चाहिँ नचाहिने कुराहरू, यो म यसलाई अपरेसन गर्नेवालै थिएँ, अब अपरेसन देशदेखि विदेशसम्म गाउँदेखि सहरसम्म सम्पूर्ण जानकारी सधैँ निष्पक्ष समाचार मनोरञ्जन र ताजा अपडेटका लागि प्रोफाइल टिभी एन्ड न्युज मिडिया अ कम्प्लिट मिडिया सर्भिस समर्पण राष्ट्रका लागि। सम्पूर्ण मिडियामा स्वागत छ, आज हामीसँग हुनुहुन्छ दुईजना नायक, नायकै हो तपाईँहरू, फिल्म हेर्नु होइन, हेरेको छु अनि होइन त्यो पनि तपाईँको मुखबाट सुन्न चाहेको हो, के जस्तो लाग्छ हजुरलाई, नायकै देखेको छु होइन, कुन चाहिँ भिलेन कुन चाहिँ नायक देखिन्छ यहाँ, बस सकियो। अब आजको विषयवस्तुतिर लागे म, जस्तो हिजो मात्रै गृह मन्त्रालयबाट एउटा नोटिस निकालेको छ होइन, यो फेसबुकमा चाहिँ अर्काको सहमति बिना पोस्ट गर्न नहुने र केही प्र्याङ्क गर्ने च्यानलहरूलाई पनि धेरै नै टार्गेट गरेको छ अरे भन्ने सुनेको छु मैले होइन, खास के हो त यो, कसलाई सोध्नु भयो पहिला, अझैलाई सोधेको मैले हजुर, हरि उदासी सरलाई सोधेको म, यो चाहिँ ढिला भयो हजुर, गृह मन्त्रालयले यो नोटिस निकाल्न अझै ढिला अगाडि गर्नुपर्छ, अझै अगाडि गर्नुपर्छ होइन, जस्तो फेसबुक मात्र होइन कुनै पनि सामाजिक सञ्जाल, चाहे युट्युब होस्, चाहे फेसबुक होस्, चाहे ट्विट होस्, चाहे मेसेन्जर होस्, चाहे कुनै पनि कुराहरूमा चाहिँ तपाईँको प्राइभेसी, तपाईँको अहिले यो इन्टरभ्यू तपाईँले खिचिरहनु भएको छ नि, तपाईँले त्यो चाहिँ मैले राख्नुहोस् नराख्नुहोस् भने तपाईँ राख्न पाउनुहुन्न, यो मेरो अधिकार अधिकारको कुरा त्यस कारणले यहाँ चाहिँ सबभन्दा ठुलो कुरो किन यो गरियो भनेदेखि अझ विशेष गरेर प्र्याङ्क प्र्याङ्कलाई मैले अपरेसन गर्नेवालै थिएँ म होइन, यो जुन प्र्याङ्क गर्ने चाहिँ चलेको छ एउटा लेडिजहरूमाथिका दुर्व्यवहारहरू, एउटा महिलालाई चाहिँ लिएर एक्सपोज गर्ने कुराहरू चाहिँ नचाहिने बोलेको छ, चाहिँ नचाहिने कुराहरू, यो म यसलाई अपरेसन गर्नेवालै थिएँ, अब अपरेसन गर्नु सजिलो भएको छ मलाई, अब झन् सजिलो भयो एउटा गृह मन्त्रालयले जुन नोटिस निकालिसक्यो, र अर्को कुरो कसैको प्राइभेसीमाथि, जस्तो अस्ति नै पनि मैले बोल्दै आएको कुरो, तपाईँ एउटा युट्युबर र युट्युबरमा फरक छ, युट्युबर भनेको साँच्चै सञ्चारकर्मी हुन् उनीहरूले समाजका राम्रा कुराहरूलाई पस्ट गर्छन्, राम्रा कुरा ल्याउँछन्, विकृति विषयलाई एक्सपोज गर्छन्, अनि युट्युब भनेर चाहिँ अर्का श्रीमती श्रीमान श्रीमती कहाँ सुत्छ भनेर क्यामेरा खोज्दै लाने क्या हजुर, के गरेर युजलाई होइन, त्यस कारणले अरूलाई कन्ट्रोभर्सीमा पार्ने, अर्काको मान हानि गर्ने, अर्काको सम्मान इज्जत सबै कुरो, जस्तो हरेक व्यक्तिसँग केही न केही नराम्रा पक्षहरू हुन्छन्, केही न केही चिजहरू लुकेका हुन्छन्, चाहे दुधले मजाले नुहाएको कोही पनि छैन यहाँ, त्यस कारणले अरूलाई उ गर्नुभन्दा ऐनामा जस्तो छ अनुहार त्यस्तो देख्ने हो, अरूलाई खोतल्नुभन्दा अगाडि पहिला आफ्ना अनुहार हेर्नु, ऐनामा गएर अनुहार हेर्नु, आफ्ना चरित्रहरू हेर्नु, आफ्ना कुराहरू हेर्नु, यहाँ सबभन्दा ठुलो मेरै कुरा गरौँ न, मलाई कन्ट्रोभर्सीमा पार्दाखेरि मेरो पछाडि लाग्ने मान्छेहरू गजब रहेछन् होइन, कोही कन्ट्रोभर्सीमा पारेर अर्कालाई कालो मोसो दल जाने होइन, अर्काको चाहिँ प्राइभेसी कुरा भयो त त्यही भद्रकालीमा नक्कली बिहे गराएर चाहिँ एउटा चाहिँ गर्न जाने होइन, कोही फेरि चाहिँ विश्व हिन्दू महासङ्घको म चाहिँ अध्यक्ष भन्ने नक्कली सभासद भन्ने गरिमा विकास ब्याङ्कको लाखौँ ठगेर खाने, कोहीलाई चाहिँ होटलमा बोलाएर महिलालाई शोषण गर्ने होइन, त्यस्ता व्यक्तिहरू होइन, अनिखेरि फेरि नक्कली क्यान्सरको कार्ड बनाउने अनि प्रहरले समाते पनि आएर आथु गर्ने भागिहाल्ने यस्ता खालका चाहिँ अनि युट्युबहरू जसले हिजोको दिनमा हरि उदासले बोल्दा चाहिँ बोल्दाखेरि अनि त्यो बोली बिगाएर चाहिँ स्वास्नीलाई चाहिँ साडी किनिदिने, गर्लफ्रेन्डलाई गिफ्ट दिने होइन, अनि त्यसपछि गएर मजाले चाहिँ जान परिवार चाहिँ पाल्ने होइन, हरि अर्काको चाहिँ पारिवारिक मामला चाहिँ भाताभुङ्ग पारेर आफ्नो परिवार पाल्ने यस्ता खालका युट्युबर होइन, जसले गर्दा अहिले यो नोटिस निकाल्न अलिक ढिला भएको छ, र अब मेरो हुन त मेरो त्यो बाँकी नै छ, हिसाब किताब बाँकी नै छ होइन, अब म अलिकति भ्याएको पनि थिइनँ, अब हिसाब किताब बाँकी छ, हिसाब किताब मिलाउनु जाने, अब गृह मन्त्रालयसँगै अब जान्छु, त्यो कसले हिजो मलाई के गरेका थिए होइन, डराएर भिडियो डिलिट नहान नि फेरि तिमीहरूको होइन, भिडियो फेरि डराएर भिडियो डिलिट हानिहाल्ला, भिडियो डिलिट हाल्नु पनि मसँग सुरक्षित छ, त्यस कारणले अब मेरो पालो आएको छ, पालो आउँछ, सबैको पालो आउँछ होइन, अहिले चाहिँ सबभन्दा खुसी कुरो के छ भने एउटा पात खसेर चाहिँ युट्युबको टाउकामा पऱ्यो भने हरियो आयो भने भागिहाल्छ, कुदिहाल्छ, हरियो आगेर भनेर भाग्छ, देख्नुभएको यहाँले होइन, देखेको मजाले होइन, अस्ति भर्खर पनि भण्डार खालमा परेकै हो, भन्ना खालमा एउटा युट्युब कुले लम ठोकेको क्यामेरा बोकेर झोला बोकेर हिँडिहाल्ने दौडिहाल्ने होइन, त्यस कारणले यी कुराहरू, त्यस कारणले तिमीहरू सतर्क, मैले त भन्दै आएको यो कुरा, सबभन्दा ठुलो कुरो के छ भने कसैको व्यक्तिगत चरित्र, कसैको चाहिँ प्राइभेसी कुराहरूलाई कसैले पनि एक्सपोज गर्न मिल्दैन होइन, हरि उदासले गरेका कामहरू खोज न
आदिवासी समाजमा के छापा पारेको छ, आदिवासीले के काम गरिरहेको छ, कस्तो भने चाहिँ बरु सोध्नु न, कतिवटा फिल्ममा खेल्यो, गीत कतिवटा गायो, के हुँदैछ त्यो सोध न, आदिवासीले कुन चाहिँ लभ गरेछ, कतिवटा बुढी छ, कतिवटा त्यो कस्तो लुगा लाइदिन्छ, कहाँ जान्छ, कुन खालको बाइक चढ्छ, त्यो होइन नि यार कुरो होइन, तपाईँ नै अहिले तपाईँ मेरो खिचिरहनु भएको छ, अहिले छ तपाईँलाई मैले प्रश्न गरेको छु, तपाईँ घर कहाँ भनेर सोधेछु, मैले सोधेछु तपाईँ बुढी कतिवटा सोधेछु मैले होइन, तपाईँ के खानुहुन्छ भने सोधेको छु मैले, छैन नि एकदम होइन, तर वास्तवमा यस्तो हुन्छ नि मान्छेलाई नचिनेको मान्छेलाई चाहिँ कतिवटा बुढी होइन कतिवटा के भनेर प्रायः मान्छेले मन पराउँदैन, त्यस्तो हेर्दैन क्या, तर जो मान्छे चर्चित छ, जो मान्छे एकदमै अहिले भाइरल छ, तर उहाँहरूको पछाडि त दर्शकले पनि जान्न चाहेको हुन्छ नि होइन र होइन, जस्तो दर्शकले हरिदारी कतिवटा बुढी होला भनेर चाहेको हुँदैन, त्यो चाहिँ चाहेको हुँदैन, त्यो युट्युबले मात्रै हो, त्यो एउटा के हुन्छ भने हरि उदासीको चाहिँ खोइरो खन्न खोज्नेले मात्र खोज्छ क्या, होइन र होइन है हो त्यही हो, जसले चाहिँ सगरमाथा हुनु त केही छैन होइन, यदि म लडतरो थिएँ भनेदेखि अहिले म लडेर कहाँ पुगिसकेँ, तपाईँ चाहिँ इन्टरभ्यू पनि हुँदैन थियो, यिनीहरूले लडाउन खोजेका थिए, यिनका बाउकै केही पनि हल्ले हरिको दुश्मनहरूले खोजी मात्र गर्ने हो क्या, अझै खड्काले मैले कहिले हाम्रो दाजुभाइ कति बच्ची जान्छ धेरै भइसक्यो होइन अहिले हो र कहिले पाँच छ वर्ष सात वर्ष भयो कहिले सोधेको छ छैन दसौँ वर्ष भइसक्यो दसौँ वर्ष भइसक्यो कहिले सोधेको छ छैन दाइ छैन होइन बरु अब काम गर्नु पर्छ हामी शत्रुहरूले खोज्ने गर्ने हो के छ कसो छ यसको बायोडाटा हेरेर कसरी यसलाई गिराउने भन्ने खालको चाहिँ जब सगरमाथा चढिसकेपछि खसाल्नु पर्छ खसाल्ने खुट्टा तानेर हुन्छ कि कसरी गोली हानेर हुन्छ कि खसालै खोज्ने कि भनेपछि अब चाहिँ तपाईँको पहिला तपाईँको पछाडि जो जसले के अरे एक्सपोज गरेका थिए त्यो मान्छेहरूलाई चाहिँ तपाईँले पनि अब केस गर्ने प्लानिङमा हुनुहुन्छ होइन हिसाब किताब बाँकी छ उयो भागा भएको भइसक्यो हिसाब किताब क्लियर भएको हिसाब भएको छैन होइन अस्ति गौशाला डिस्ट्री साहबसँग मेरो कुरा भएको थियो त्यहाँ पनि मेरो कुरा भन्नुभएको थियो उहाँले चाहिँ होइन डिस्ट्री साहबले भन्नुभएको छ होइन यिनीहरू धेरै समय राम्रो लिन्छ अझ मलाई कतिले पनि चाहिँ भनेको छ यो कुराहरू म ओकल्दिनँ होइन युट्युबले हान्ने हुन्छ केही फरक पर्दैन हामी केस पनि लिनु भन्ने भन्नुभएको छ कि हान्ने हुन्छ सरलाई एउटा क्वेसन सोध्छु युट्युबरहरूलाई त हान्ने भन्नुभयो अनि यो जुन भिडियो हालिन्छ होइन भिडियो हालिसकेपछि चाहिँ कमेन्ट आउँछ नि जुन नानावादीहरू आउँछ जुन सुन्नै नसक्ने हेर्नै नसक्ने पढ्नै नसक्ने जुन धेरै नराम्रा नराम्रा आउँछन् होइन त्यो कमेन्टको बारेमा चाहिँ के भन्नुहुन्छ एक्सक्युज मी यसको जवाफ म दिन्छु त हुन्छ म पनि दिउँ जुन मान्छेहरूले कमेन्ट दिन्छ नि त्यो मान्छेको ओरिजिनल फाइलमा त्यो उनीहरूको फोटै हुँदैन फोटो हुँदैन एकदम फेक हो त्यो सकिन्छ आइडी सकिन्छ फेक हो त्यो फेक हो तिनीहरूले फेक आइडी बनाएर चाहिँ नि कमेन्ट गरेको हुन्छ तिनीहरूलाई हामीलाई खोज्नलाई चाहिँ त्यो अब धेरै ठाउँबाट घुम्नु पर्थ्यो भने एउटा फोटो भइदिएको भए आफ्नो चाहिँ एउटा फोटो राखेर एउटा फोटो राखेर एउटा आइडी बनाएको भए हामीलाई सजिलो हुन्छ कहाँ हो के हो भन्ने कुरो हजुरलाई अनि जस्तो अहिले फेक बनाउने त्यो नाना थरी गाली गर्ने एउटाले 50 आइडी बनाउँछ हो नि त्यो सतुर क्या सतुर जुन सतुर लाग्छ नि त्यस्ता सतुर लाग्नेले मात्रै फेक आइडी बनाउँछ तर उसको फोटो पनि हुँदैन अनि यसलाई जे भनिदिनुहुन्छ आइ चिन्दैन भनेर भन्छ अनि 50 आइडी बनाएर चाहिँ गाली गरेर गाली गरेर हुन्छ निस्किनै पाउँदैन हामीहरूले कमेन्ट हानिहाल्ने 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 हरि उदासी अनुहार देख्ने हुन कमेन्ट गइहाल्छ सृष्टिको त्यो कमेन्ट गर्ने चाहिँ प्राय आफ्नै मान्छे बनाउँछ जस्तो लाग्छ कि तपाईँ त्यो आफ्नो मान्छे भन्दा पर्न नि सक्छ पर्न नि सक्छ हाम्रो दुश्मन भनेको आफ्नो नजिकै हुन्छ फेरि अब यस्तो हुन्छ है जस्तो अहिले मैले विशेष गरेर अब मैले खोज्दै जाँदाखेरि युट्युबहरू भेटाएको छु मैले मलाई चाहिँ विशेष गरेर भन्ने युट्युबले नै युट्युबको 10 आइडी हुनुहुन्छ होइन त्यस कारण 10 पनि अब यहाँ बिचारेर एउटा महिलाको प्रश्न आइरहेको छ नि यो चाहिँ फेरि पत्रकार आज नयाँ पत्रकार सृष्टि तामाङले मलाई क्वेसन अहिलेको निकै नै भाइरल चियावाली होइन उहाँले प्रश्न सोध्नु भएको छ किनभनेदेखि उहाँलाई पनि त्यो मार परेको छ कि त्यही भएर सोध्नु भएको यो पक्कै पनि हो होइन अझ विशेष गरेर त महिलाहरूलाई विशेष गरेर होइन अब भनौँ न सृष्टिका कुराहरू भए होइन त्यसपछि मेरै अब मेरो वाइफ सविता भट्टराईकै कुरा गरौँ अहिले खिचिरहनु भएको छ होइन उहाँ अब उहाँलाई पनि त्यस्तो खालको आउँछ उहाँ एक ताका उहाँलाई मम्मीले एकदम भयङ्कर गाली गर्नुहुन्थ्यो अब चाहिँ आउनु बित्तिकै तिमीहरू किन बोल्छौ अर्को विषय किन बोल्छौ यो चाहिँ यस्तो खालको कमेन्ट भने सुनै नसक्ने म पनि रातभर निदो हुन्थेँ त्यो कमेन्ट हेरेर रातभरि निन्दै लाग्दैन थियो छटपट्टि लाग्थ्यो यता फल्किनु उता कमेन्ट हेरेर होइन कमेन्ट हेरेर होइन अनि पछि त यस बिस्तारै बुझ्दै गएँ त्यो डाइस भयो अनि धेरैले भने ए हरि सर यस्तो कमेन्ट तपाईँ जस्तो एउटा मान्छेले पचाउनु पर्दैन पनि भन्न थालेँ त्यसपछि होइन अनि मैले होइन त्योभन्दा एनर्जी मात्र होइन मैले त्यसो पनि भनेको छु होइन यसो पनि भने ओइ अनुहार देखेर आयो त्यो अनुहार डिच्चे कुच्चे जस्तो कुच्याइन्छु सिधा न त्यो आइडी लुगाएर कि थुतुन लुगाएर किन आउँछस् पनि भने मैले त्यति पनि भने है अनुहार तेरो अनुहार डिच्चे कुच्चे जस्तो कुच्याइन्छु पनि भने मैले होइन त्यस कारणले अब यो पनि आपत्ति छैन सृष्टि होइन अब हामीले त्यो कसैको त्यो कुकुरले टोक्छ कुकुर पछाडि हामी हिँड्न सक्दैनौँ होइन कुकुरको पछाडि दौडिन सक्दैनौँ हामी कुकुरले टोक्यो भने हामी कुकुरलाई टोक्न भएन मिल्दैन होइन भएन अब तर त्यो हुँदैमा अब चाहिँ सावधान मैले अब यो कुरा अघि गृह मन्त्रालय जुन नोटिस निकालेको छ हामी आइपी एड्रेसबाट
त्यो कसले गरेर ठ्याक्कै पत्ता लाग्छ जस्तै अब गाली एउटा नारीलाई त आयो तर पनि उसको छोरी भनौँ न जस्तै एउटा चेलीलाई आए पनि तर उसको आमा बुवा उसको होइन सम्पूर्ण परिवारलाई आउँछ त्यो आरोप त्यस्तो कमेन्ट लेख्न त खास नमिल्ने होइन त्यो कमेन्ट लेख्नेहरूलाई एउटा कुन चाहिँ बौलाउनलाई के भन्छ भने कहीँ उपचार हुँदैन पाटोमा लगाउनु हुँदैन राजी नै पुर्याउनु पर्ने हुन्छ होइन त्यो कमेन्ट यस्तो नराम्रो कमेन्ट लेख्छ तर सबैलाई राजी पुर्याउनु पर्छ कि राजी यो पाटनमा नै हुँदैन भनेपछि अब अहिले डेबिटी कमेन्ट गर्नेहरूलाई जुन फेक आइडी खोलेर जुन कमेन्ट गर्नेहरूलाई चाहिँ अहिले कारवाही गर्न सकिन्छ सकिन्छ आइपी एड्रेस हुन्छ त्यो होइन पछाडि तपाईँ तपाईँलाई एकदम सधैँ नसक्ने कमेन्ट आयो भने तपाईँ त्यो गरेर त्यही साइबर क्राइममा ब्युरोमा जानुहोस् त्यसको आइपी एड्रेस हुन्छ आइपी एड्रेस पत्ता लगाउने बित्तिकै त्यो मान्छेको ठ्याक्कै पत्ता लाग्छ कहाँ भने तुरन्तै पत्ता लाग्छ र अर्को एउटा क्वेसन छ जस्तै भाइरल हुँदाखेरि चाहिँ च्यातेको लुगा लगाए अरे होइन फाटेको चप्पल लगाए अरे सुरुमा होइन जब भाइरल हुँदै माथि माथि पुगिसकेपछि चाहिँ जुन मान्छेले 400 लुगा लगाउने मान्छेले चाहिँ अहिले 1000 लुगा लगाउँछ अरे त्यो भनिएको छ होइन त्यो आरोप मलाई पनि लागेको छ र के त्यो सत्य हो त होइन गलत हो जस्तो एउटा कुरो कस्तो हुन्छ भनेदेखि अहिलेको जमानामा एउटा दिउँसभरि दुःख गरेर भारी बोक्नु गयो भने पनि 1500-2000 पाइन्छ हेर्नुहोस् पाइन्छ होइन आफ्नो लाइफ मेन्टेन गर्छ नि मान्छेले होइन जब एउटा कुरा के हुन्छ भनेदेखि भाइरल भन्ने कुरो होइन भाइरल भन्ने शब्द भाइरस हो होइन एउटा सृष्टि पनि सृष्टिलाई पनि म भाइरल भन्दिनँ सृष्टि तामाङ भन्ने कुरो अहिले यतिखेरको पिरियडमा अझै मैले भने भन्दा हिजोको दिनमा दुःख गरेर एउटा चिया बेचेर मेहनत गरेर कुनै बजारमा नाच्दै हिँडेको त पुतली त होइन त सृष्टि तामाङ होइन नि सृष्टि तामाङ भनेको आफ्नै मेहनत आफ्नो दुःख आफ्नो परिश्रम गरेर यो स्टेजसम्म चाहिँ आएकी छिन् आएर अहिले सारा संसारले चिन्छ अब त्यही फेरि चाहिँ त्यहाँ चाहिँ जाँदा पनि चाहिँ अब चाहिँ गाडीमा हिँड्दा चिया बोकेर हिँड्नु त पर्दैन होला सृष्टि पनि त केही रुख राम्रो रुख लाउन सक्छ दुःख गरेर मेहनत गरेर होइन काहीँ बजारमा नाच्दै हिँड्ने पैसा कमाउनु पर्दैन दुःख गरेर मेहनत गरेर भनेपछि त्यो कुरोलाई ठुलो कुरो मान्नु पर्दैन किनभने 500 चाहिँ उसले चाहिँ लगाउनेले भोलि सबैले चिनिसकेपछि त इज्जतको पनि त ख्याल हुन्छ नि अरे यार भनौँ न हरिदर्शी हो हिरो भन्छ यार जुत्ता यार जुत्ता त 200 जुत्ता लगाएर हिँड्छ भनेर त होइन हेर खिच्दो खिच्दो केही फरक पर्दैन 200 जुत्ता होइन त्यस कारणले बरु म घर बरु खाना एकछाक नआइकन सुत्न सक्छु अरू लाउँदाखेरि बाहिर हिँड्दाखेरि अलिक फिल्मको हिरो भन्छ अब भनौँ न फिल्म हलमा अब भनौँ न किन ढाँट्नु मेरो पहिलो फिल्ममा गएर बेला मेरो आफ्नो गाडीहरू पनि सबै घुमेँ जग्गा घुमेँ गाडी लिएर हिँडिरहेको मान्छे पछि बाइकमा हिँड्नु पर्यो अब हुँदा त अहिले त स्कुटरमा हिँड्छ होइन हैसियत छैन आउनु बेर छैन होइन अब त्यस कारणले अब मेरो फिल्ममा हल छ हलमा फिल्म लाग्यो म हिरो होइन अब त स्कुटीमा जानै भएन यार भाडामा पनि कार लिएर जानु पऱ्यो कार लिएर देखाउनु पऱ्यो या यो चलन कि चलन होइन हजुर अब हिरो झर्यो भने लु अरे यार हिरो त यार थोत्रो स्कुटीमा झरेको थियो अरे नेपाली फिल्मको हैसियत हेर लेभल हेर गएछ भन्छन् अब म बाध्यता हालेँ कि अब सुट पनि लाउनै पऱ्यो चट ढोका खोल्दाखेरि आज भनेर भन्दाखेरि त अलिकति हुनु पऱ्यो अरू त्यस कारणले यो कारणले पनि यहाँ कुरा जोडेँ है त्यो कारणले पनि अनिखेरि हिजो भाइरल मान्छेले अथवा के भन्यो शब्द उठ्यो नि अनिखेरि उसले 500 लुगा लाउने मान्छे अनि 1000 लाउँछ भनेर भन्दाखेरि त्यो बाध्यता छ देखाउनै पनि पऱ्यो समय चाहिँ कारण होइन अनि के गर्नु त्यस कारणले यो कुरो हो कि होइन जस्तै दर्शकहरूको चाहिँ जुन मान्छे जुन लेभलमा छ जस्तै अब हिजो फाटेकै लुगा लगाएको मान्छे चाहिँ फाटेकै लुगा लाउनु पर्छ भन्ने चाहिँ हाम्रो दर्शकको छ कि होइन अब उसले चाहिँ अलिकति त्यो फाटेको लुगालाई चाहिँ सिलाएर चाहिँ अलिक चटक्क धोएर लाउँदाखेरि चाहिँ अलिकति भनौँ न उसले चाहिँ आफ्नो ऊ देखाउन थाल्यो औकात देखाउन थाल्यो उम्ल्यो होइन अब यो भाइरल अरे हाम्रो नेपाली दर्शक अब त्यही दर्शक नभए हुँदैन अब त्यही दर्शकको लेभलको कुरा गऱ्यो भनेदेखि भर्खरको कुरा गरौँ न अब यहाँ अझै खड्का भन्यो उस्तो पऱ्यो भने को अझै खड्का भने चिन्दैन होला है सुन्नु न हरि उदासी को भन्यो भने चिन्दैन होला हामी नेपाली कलाकार चिनिहाल्यो भने ए हिरो बनाए हेर्न मलाई हेर्न अनुहार हेर्न हिरो बनेको देख्दै त्यस्तो छ हिरो बनाएछ भने एउटा कुरो भन भन्छन् परिहाल्यो भने केटाले चिस्याउँछन् ठोक्नु कुम ठोकेर ठोक्न खोज्छन् आएको छैन भनेर भन्छ किनभने त्यसलाई अहिलेसम्म त त्यस्तो बनाएको छ कि छैन तपाईँलाई कोही बाबु जन्मेको छैन कोही माइकललाल जन्मेको छैन है एउटा कुरो चाहिँ गरेँ मैले माइकललाल त्यो जन्मेकै छैन म त भन्छु नि मैले त भने नि म पछाडिबाट होइन अगाडिबाट हो इन्टरनेसनल डस इन्टरनेसनल डन ल्याइदेऊ रिङ राइज लगाइदेऊ पनि भन्ने मान्छे हो मैले कहाँ कुरा ल्याएर जोड्न खोजेँ भने अब हामी नेपाली कलाकारलाई चाहिँ गन्दैन चिन्दैन नेपालीले पनि चिन्दैनन् खेसारी लाललाई हेरौँ त्यहाँ खेसारी लाल दुई कौडीको चाहिँ भैयाजी है भैयाजी भन्छु किन भने भनेर भन्नु होला फेरि हामीलाई यति खसालिरहेछ नि इन्डियन चाहिँ त्यो मिडियाहरूबाट नेपालीलाई यति चाहिँ उ भएको छ नि हाम्रो यहाँका कलाकारलाई चिन्दैनन् खेसारीलाई याद भयो हाम्रो स्टेजी बाल वास्तव मलाई
त्यहाँ नेपाली फिल्ममा पनि चाहिँ नि एउटा स्टोरी लुकेया हुन्छ हाँस्ने कलाकार हुन्छन् साथी तिमीहरूको शूटिङमा वहा मेरो दर्शक होला अहिले के रे हाम्रो पूर्वमा पुरो त्यो सेकुहान ठाउँ के रे उता माथि टाइम हलगडाबाट माथि लागेपछि सेकुहान ठाउँ छ नि चौतारा हैन एबीसीडी भन्नु न एबीसीडी हजुर त्यो त्यहाँ हैन हो त्यो तररा होला तररा हो के तररा त हो त्यहाँनिर पुग्दाखेरि मेरो मुभी चलेको थियो म चाहिँ त्यहाँ हिरो भएको हिरो म आफै हिरो भएको मुभी चलाएको थियो त्यसपछि त्यही ठाउँ मैले अर्को फिल्मको सुटिङ गरेँ अनि त्यहाँ होटलमा चिया खानाहुनेहरू अर्को चाहिँ गरेँ अनि एउटा एउटाले भने ओ यार दाइ अस्ति खतरा फाइट होइन यार दाईको फिल्म हेरेको छु यताउति भनेर कभर अनि अर्को मुखामुख गऱ्यो अनि के दाई नेपाली फिल्मको ए भाइ म उता बोर्डर पारीको भन्नु ठानेको यहीँको भाइ म नेपाली हिरो नै हो भने चाहिँ मलाई नेपाली फिल्म भएपछि त मन पनि पर्दैन गरिदिइहाल्यो हो मेरो मन हो नेपाली फिल्म चाहिँ मन पर्ने नेपाली हिरो मन पर्दैन अरे होइन अनि चुप लाग भने अर्को साथीले यसो टकटक हान्यो होइन अनि मैले भने ए भाइ तिमी कुन चाहिँ इङ्ग्लिस कहाँ जन्मियो तिमी अमेरिकामा लन्डनमा क्यानाडा जापान सिङ्गापुर कहाँ जन्मियो अब तिमी भनेपछि इङ्ग्लिस फिल्म मात्रै हेर्छौ भाइ तिमी खतरा फिल्म हेर्नेछौ त्यो डरलाग्दो फिल्म हेर्नेछौ तिमी भनेर मैले भने त्यहाँ मेरो झन्डै झगडा परेको थियो अनि हाम्रो कलाकारसँग अध्यक्ष रविन्द्र खड्का चाहिँ हुनुहुन्थ्यो उहाँले चाहिँ छेक्नुभयो अनि भाइ त्यस्तो भन्नुहुन्न नि त अपमान गर्नुहुन्न भने अनि दाइ कहाँ हो त्यो हरेश दाइले त मलाई त अलिकति कस्तो नराम्रो भन्यो भनेर भन्यो भनेपछि हाम्रो नेपालीको मानिस त यो छ नेपाली चिज मन पर्दैन मन पर्दैन हाम्रो घरको बुढी मन पर्दैन अर्का नेपालीले अब यस्तो हामी कलाकारहरूलाई उनीहरूले चाहिँ चिन्नु अथवा के गर्नु भनेपछि नेपाली नेपाली फिल्म हेरौँ क्या यो विदेशी फिल्महरू झन् विकृति एउटा फिल्म बनाउन घरमा सिरियल हेर्न लाए होइन इन्डियनै हेर्ने होइन घरमा सिरियल हेर्न लाए इन्डियनै हेर्ने इन्डियन अथवा इङ्ग्लिस अनि नेपाली कसले हेर्ने कसले चिन्छ नेपाली राम्रै हुँदैन भन्छ हेरे पो राम्रो हुन्छ घर सिरियल इन्डियन सिरियल हेर्नु पाएन बुढाबुढीको कुटाको इन्डियन सिरियल त धेरै विकृति पनि ल्याएको छ भन्छ नि नेपाली फिल्म चल्न चाहिँ के गर्नु पर्यो भने यो इङ्ग्लिस फिल्म चलाउनु दिनु भएन हिन्दी फिल्महरू साउथ इन्डियन मुभीहरू चलाउनु दिनु भएन त्यो ब्यान गऱ्यो भने मात्र नेपाली फिल्मको चाहिँ एउटा महत्त्व हुन्छ तर नेपाली नत्र भने महत्त्वै हुँदैन नेपाली फिल्म पनि त कतिपय त खासै राम्रो पनि छैन नि त होइन र राम्रो छ होइन त्यसले अनि ठिक छ बरु नराम्रो छ भने अब यहाँ रङ्गिला फिल्म लागेको थियो एकभर हामी त सानसान थियो रङ्गिला फिल्म लागेर नेताहरू पनि लुकी लुकेर हेर्थ्यो अरे विश्वमा अब म डाइरेक्टर मैले चाहिँ हिरोइनलाई अलिकति माथि तिग्रा देखेँ भने ल हरिदासीले पुरा ग्ल्यामर देखाएँ हिरोइनको सबै देखाइदियो भन्छ यो चाहिँ उनी यो चाहिँ हामीलाई गाली आउने रङ्गिलामा पुरा अब के भन्ने नभन्नु होइन अब त्यस्तो चाहिँ हुन्छ कि नेता पनि लुकी लुकी गर्नु कि नेता पनि लुकी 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 गर्नु गएर चाहिँ अनि मैले के भन्छु भने एउटा सानो अब सन्देश हाम्रो नेपाली फिल्म चलाउनु छ भने हिन्दी मुभी इङ्ग्लिस मुभी साउथ इन्डियन मुभी कुनै पनि हाम्रो यहाँ चलाउन ब्यान गरिदिनु पर्यो कि भने हाम्रो पनि नेपाली चलाउनु पर्यो इन्डियामा उता चल्नु पर्यो अनि मात्र यहाँ चलाउन दिनुपर्छ होइन उता चल्यो भने यता नि चल्छ यता चलेन भने उता किन चाहिँ नि चल्दैन हाम्रो कि हाम्रो पनि नेपाली चलाउनु पर्यो नि कि भाषै जान्दैन भने हुन्छ कि पहिला हामीलाई चाहिँ हिन्दी भाषा आउँथ्यो इङ्ग्लिस भाषा आउँथ्यो त्यही हेरी हेरी जाने त चिन्दैन भने हाम्रो इन्डिया फिल्म पनि यहाँ बन्द गर्नु पर्यो म चाहिँ सन्देश यो छोड्छु कि खिचडीका दाल अब यस्तै हो कि नेपालीमा बन्द गर्ने भइसकेको छ र अन्त्यमा के भन्न चाहनुहुन्छ अन्त्यमा के भन्नु त्यही हो म चाहिँ एउटा कलाकार अजय खड्का हजुरले थापिहाल्नु भयो अब मेरो अहिले मेरो 10-15 फिल्महरू सबै चाङ्लाएर बसेका छन् चलाउन पा छैन हल बन्दको कारणले गर्दा यदि हल खुले पनि के अनि हाम्रो मुभी चल्नलाई धेरै गाह्रो हुन्छ हामीले धेरै सङ्घर्ष गर्नुपर्छ किन भन्दा विदेशी फिल्महरूले चाहिँ नि खाइदिन्छ त्यही भएर म चाहिँ एउटा सानो सन्देश के भने अझै पनि म भन्छु विदेशी फिल्म हाम्रो नेपालमा नचलाइदेऊ त्यसलाई ब्यान गर्नु पर्यो अनि मात्रै हामीले चाहिँ चान्स पाउँछौँ कि हाम्रो फिल्महरूले चान्स पाउँछ
अनि सरले के भन्नुहुन्छ एक ग्रेड को हलमा हाम्रो फिल्मै लाग्दैन मेरो पनि सबै विदेशीले खाइ मेरो पनि यो छ जस्तो लास्ट इयरको मुभी साथी तिमी नै हो जुन चल्यो आयो चल्यो गयो के थाहा पत्तो भएन हिसाब गर्दा 75 लाखको फिल्म 75 रुपैया पनि हातमा खल्तीमा परे छैन हैन मेरो 30% शेयर मेरो आफ्नो पनि पारिश्रमिक गापेर त्यो छ म आफै हिरो भएको मुभी चाहिँ मायाको जलन मायाको जलन लामो समय पेन्डिङ भएको छ अब झन् अब फिल्म त्यो फिल्म लाउने भन्ने बेलामा चाहिँ अब यस्तो चाहिँ स्थिति छ त्यहाँ सबै महँगा कलाकारहरू छन् सबै महँगा कलाकार छन् एकदम स्टारहरू छन् त्यो त्यो मायाको जलनमा होइन थाहा हुन्छ होइन भनिराखेको नि होइन त्यस कारणले अब त्यो त्यो फिल्म नै पेन्डिङ भइरहेको छ स्थिति यस्तो छ होइन अब के हुने हो यी अहिले आएर चाहिँ चाहिँ अब ठुलो फिल्म बन्न छाडेर काम पाएन भनेर भन् चाहिँ दर्शकले भन्नु र बेहुलीमा आएर हल्लिनु एउटै भएको छ होइन अब के गर्नु दर्शकलाई प्लिज हामीलाई चाहिँ नराम्रो कमेन्ट नगरिदिनु होला हामी पनि तपाईँकै दाजुभाइ तपाईँकै साथीभाइ हो होइन त्यस कारणले हाम्रो हामीलाई नराम्रो कमेन्ट नगर्नु होला हामीले नराम्रो कुरा केही पनि भनेको छैनौँ छैन आज हरि उदासीसँग यो अजय खड्काले चाहिँ नि इन्टरभ्यू दियो भनेर हामीलाई चाहिँ नि मलाई चाहिँ नराम्रो सोच्ने भाइलाई नराम्रो भन्ने त्यो नगर्नुहोस् तपाईँकै दाजुभाइ तपाईँकै साथीभाइ हो हामीले सुख दुःख सेयर गरेका सुख दुःख सेयर मात्रै गरे अब त्यहाँ त्यति भन्दा पनि तपाईँले आफ्नो औकात देखाउनुहुन्छ भने हाम्रो भनाइ केही पनि छैन अब तपाईँलाई कारवाही गर्नुपर्छ भने यदि नराम्रो कमेन्ट कारवाही गर्नुहुन्छ भने म चाहिँ नि मेरो चाहिँ केही लाग्दैन जे गर्नुहुन्छ मेरो अग्रज मेरो दाजुले गर्नुहुन्छ त्यो चाहिँ बाँकी धन्यवाद